जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै मात्र आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक कोचराज ओन्तले हालै सशस्त्र प्रहरी बलका केही इकाइमा नवनिर्मित भवनहरूको उद्घाटन गर्नुभयो। एक रिपोर्ट। सशस्त्र प्रहरी बलमा हालै 2 सीमा सुरक्षा कार्यालय, एक लैङ्गिक इकाइ भवन तथा एक गुल्ममा नवनिर्मित भवनहरूको समुद्घाटन सम्पन्न भएको छ। गत साता सशस्त्र प्रहरी महानिरीक्षक कोचराज वन्त सीमा सुरक्षा कार्यालय कपिलवस्तु र नवलपरासी पुग्नुभई कार्यालयमा नवनिर्मित भवनहरू तथा सीमा सुरक्षा कार्यालय रूपन्देहीमा नवनिर्मित लैङ्गिक इकाइ भवनको शिला अनावरण गर्नुहुँदै उद्घाटन गर्नुभएको हो। छुट्टा छुट्टै इकाइहरूमा भएका उद्घाटन समारोहहरूमा सशस्त्र प्रहरी महानिरीक्षक कोचराज वन्तले जिम्मेवारी इलाकामा शान्ति सुव्यवस्था कायम राख्न क्रियाशील हुन निर्देशन दिनुहुँदै अवैध चोरी पैठारी निकासी, सीमा अपराधलाई नियन्त्रण गर्दै आपराधिक तथा समाजमा अराजकता मचाउन खोज्नेहरूलाई निरुत्साहित पार्दै पेशागत व्यावसायिकताको उत्कृष्ट नमुना प्रदर्शन गर्न राष्ट्र सेवकहरूलाई निर्देशन दिनुभएको थियो। शान्ति सुरक्षाका प्रत्याभूति गराउने कार्य कुनै एक निकायको प्रयासबाट मात्रै सम्भव नहुने हुँदा स्थानीय प्रशासन, अन्य सुरक्षा निकायहरू, नागरिक समाज, बुद्धिजीवी एवं प्राज्ञहरू, विभिन्न विद्याका विज्ञहरू, राजनैतिक पार्टीका नेता तथा कार्यकर्ताहरू, पत्रकारहरूसँग सहयोग, समन्वय र सहकार्य स्थापित गर्न अपरिहार्य हुन जान्छ। व्यक्तिगत महत्वाकांक्षालाई मलजल गरी कसैले पनि सङ्गठनको हितको बरखिलाफ गएर आफ्ना गतिविधिहरू सञ्चालन गर्दछ भने त्यस्तो कार्य सङ्गठनको लागि अभिशाप सिद्ध हुनेछन् भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी रहेको छ। सबैसँग सह अस्तित्व एवं भातृत्वको भावनाले अभिप्रेरित भई अघि बढे सांगठनिक मर्यादा त कायम हुन्छ नै, जनअपेक्षित सुरक्षा प्रदान गर्दै बलको छविलाई सधैँ उच्च राख्न सकिन्छ। त्यसैले कार्यक्षेत्रमा निर्भीक तथा निडर भई कसैको प्रभाव तथा प्रलोभनमा नपरी कार्य गर्नुहोला, निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। उद्घाटन समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोचराज वन्तले भवन निर्माणमा अनुकरणीय योगदान पुर्याउनुहुने विभिन्न व्यक्तित्वहरूलाई कदर पत्र समेत प्रदान गर्नुभएको थियो। जनताले अपेक्षा गरे अनुरूपको कार्य सम्पादनमा अहोरात्र खटिने प्रतिबद्धताका साथ कार्यक्रमहरूमा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः पदम सिंह अयर र ऋषिदेव कार्कीले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। पश्चिम क्षेत्र स्थित सीमा सुरक्षा कार्यालयका नवनिर्मित भवनहरूको उद्घाटन पश्चात सशस्त्र प्रहरी महानिरीक्षक कोचराज वन्त पूर्वाञ्चल विकास क्षेत्र स्थित हिमशिखर गुल्म 5 थर जानुभई गुल्मको उद्घाटन गर्नुका साथै राष्ट्र सेवकहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो। पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराहा बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले धन्यवाद ज्ञापन गर्नुभएको उक्त समारोहमा गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक विश्वेश्वर थापाले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोचराज वन्त पश्चिमाञ्चल विकास क्षेत्रबाट ताप्लेजुङसम्म पुग्नुहुँदा मध्य तथा पूर्वाञ्चल विकास क्षेत्रका विभिन्न इकाइहरूमा जानुभई इकाइमा कार्यरत राष्ट्र सेवकहरूसँग संक्षिप्त कुराकानी गर्नुका साथै उनीहरूको गुनासो सुन्नुभएको थियो। आफ्नो नेतृत्व आफू कार्यरत स्थानसम्म आई आफ्नो पीर मर्काका बारेमा प्रत्यक्ष जिज्ञासा राख्दा राष्ट्र सेवकहरू खुसी देखिन्थे। सशस्त्र प्रहरी महानिरीक्षक कोचराज ओन्तले सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले स्वदेश तथा विदेशमा कार्यरत रहँदा मानव अधिकार र मानवीय कानूनको अक्षरशः पालना गर्दै मुलुक र संगठनको इज्जत प्रतिष्ठा उच्च हुने खालका कार्य गर्नुपर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा फर्म पुलिस युनिटको रूपमा कार्य गर्न खटी जाने राष्ट्रसेवकहरूलाई यही फागुन 28 गते विदाय गर्नुहुँदै बताउनु भएको हो। सधैँ चेन अफ कमान्डमा रहेर असल बोली व्यवहार र व्यावसायिक कार्य सम्पादनमा सक्रिय रहनुहोला।
यो तपाईहरूलाई सङ्गठनले दिएको अवसर हो, जुन अवसरलाई भिन्न संस्कृति, रहनसहन र वातावरणका बीच आफ्नो घर परिवारबाट टाढा रहेर पूरा गर्नुपर्ने हुन्छ। निर्देशन सम्बोधनका क्रममा उहाँले भन्नुभयो। विदायी कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू ठाकुर मोहन श्रेष्ठ, दुर्ज कुमार राई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सुशील कुमार श्रेष्ठ एवं नायब महानिरीक्षकहरू लगायत एपीएफ वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा आगामी चैत्र 9 गतेदेखि 14 गतेसम्म 6औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता 2070 सञ्चालन हुने भएको छ। प्रतियोगिता सम्बन्धी विविध विवरण यही फागुन 27 गते प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा समितिका अध्यक्ष एवं सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले जानकारी गराउनुभयो। महिला र पुरुष समूहका एकल, युगल, मिश्रित युगल, मास्टर्स र विभिन्न समूहका भेटरान्स गरी 7 इभेन्टमा खेल सञ्चालन हुने साथै प्रतियोगिताका खेलहरू प्रधान कार्यालय स्थित एपीएफ लन टेनिस कोर्ट र साधोबाटो स्थित लन टेनिस कोर्टमा सञ्चालन हुने बताइएको छ। सामाजिक कार्यमा आफूलाई निरन्तर समर्पित गर्दै आएको सशस्त्र प्रहरी परिवार महिला संघले यही फागुन 24 गते सुनसरी जिल्लाको औरामनी गाविसमा 1 दिवसीय निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्यो। 104औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी नेपाल एपीएफ अस्पतालका चिकित्सकहरूको सहयोगमा सञ्चालित उक्त शिविरमा जनरल ओपीडी, स्त्री रोग, हाड जोड्नी, छाला, आँखा, दाँत र पेट सम्बन्धी रोगका 600 भन्दा बढी स्थानीयहरूलाई निशुल्क स्वास्थ्य परीक्षण गरी औषधि वितरण गरिएको थियो। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा उन्तले पाणसमा दीप प्रज्वलन गरी शिविरको औपचारिक शुभारम्भ गर्नुभए पश्चात उपस्थित सबैलाई सम्बोधनको क्रममा महिला पुरुष बीचको भेदभाव हटाउँ, समान अवसर र सहभागिता बढाउँ भन्ने दिवसको अन्तर्राष्ट्रिय नारा स्मरण गर्नुहुँदै संघले ग्रामीण बस्तीमा शिविर खडा गरी सामाजिक सेवाप्रतिको क्रियाशीलता अझै स्पष्ट पारेको चर्चा गर्नुहुँदै भविष्यमा पनि जनस्वास्थ्य र सरकारको विषयमा स्रोत र साधनले भ्याएसम्म थप कार्यक्रमहरू सञ्चालन गर्दै लगिने बताउनुभयो। सोही दिन संघीय अध्यक्ष श्रीमती उन्तले गाविस स्थित ज्योति महिला समूहकी अध्यक्ष अमिन देवी चौधरीलाई 5 थान मोमबत्ती बनाउने मेसिन हस्तान्तरण गर्नुभएको थियो। यो मोमबत्तीको म बनाएर हेराइदिन्छु। पूर्व क्षेत्रीय सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती ज्योति केसीले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा महिला समूह तथा शान्ति समितिका विभिन्न व्यक्तित्वले संघको उक्त प्रयासको मुक्त कण्ठले प्रशंसा गरेका थिए। सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा उन्तले पूर्व क्षेत्रमै रहनुहुँदा क्षेत्रीय संघद्वारा राष्ट्रसेवकहरूका श्रीमतीहरूका लागि सञ्चालित 24 हप्ते सिलाइ कटाइ तालिम, 11औं समूहको समापन तथा 12औं समूहको उद्घाटन साथै पहिलो पटक सञ्चालन हुन लागेको च्याउ खेती सम्बन्धी तालिमको उद्घाटन गर्नुभएको थियो। उक्त दुवै कार्यक्रमहरूमा सशस्त्र प्रहरी परिवार महिला संघकी उपाध्यक्ष श्रीमती शीला राई लगायत संघका पदाधिकारीहरू एवं सशस्त्र प्रहरी कर्मचारीको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय कम्प्युटर शाखामा सञ्चालित सिसम 4 कम्प्युटर अपरेटर ग्रेड 4 तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठले हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशनका साथ अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक सौरभ राज उन्तले धन्यवाद ज्ञापन गर्नुभएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ वृत्तचित्र पर्यावरण संरक्षणमा सशस्त्र प्रहरी बल। हामी नेपाली, हाम्रो संस्कृति अनि हाम्रा सम्पदाहरू जोगाउने कसले? मैले, तपाईले वा त हामी सबैले? संस्कृति र सम्पदा राज्यका गहना हुन्। यसलाई बचाउने पनि हामीले हो, जगेर्ना गर्ने पनि हामीले नै। प्रकृतिको यो सानो उदाहरण, बागद्वारबाट कलकल बग्ने पानी शिवपुरी पहाड हुँदै कलकलाउँदै तल झर्छ। भौगोलिक अवस्थिति अनुसार त्यही कञ्चन पानीले कतै झरनाको रूप लिन्छ त कतै दह अनि पोखरीको। समुद्री सतहबाट झण्डै 2372 मिटर उचाइमा रहेको शिवपुरी चुचुरोभन्दा
केही तलबाट निस्किएको पानीको मुहान सुन्दरी जल बाँधसम्म आइपुग्दा प्रकृतिसँग लुकामारी खेल्दैमा व्यस्त हुन्छ। पानीको शुद्धतामा जलचर पनि देखिन्छन्। यो पानी काठमाडौँ खाल्डोको प्रसिद्ध नदी बागमतीको उद्गमबाट आएको हो भनेर हाम्रा केटाकेटी अथवा केही दशक अघि मात्र काठमाडौँ छिरेका जो कोहीलाई भन्ने हो भने उनीहरू एकैछिन सोच्न बाध्य हुन्छन्। विश्वास गर्न त परै जाओस्, उदेक लाग्दो कुरा नगर्नुस् भनेर भन्नेलाई नै उडाउन बेर लाउँदैन। यो बागमती नदीकै उद्गम हो। सुन्दरी जल बाँधबाट तल झरेको पानी काठमाडौँ प्रवेश गर्दा प्रकृतिको त्यो सुन्दरता अनि निश्चलतालाई धमिल्यायो कसले? बागमती सभ्यतालाई प्रदूषित बनायो कसले? केही दशक अघिसम्म नदी तर्दा असला माछाले गोडामा हान्ने हाम्रो बागमतीलाई क्लान्त, रुग्ण र सासविहीन बनायो कसले? पक्कै पनि यसको दोष मैले, तपाईले अनि हामी सबले लिनुपर्छ। कञ्चन पानीका साथ बागद्वारबाट सुरु हुने बागमती 35 किलोमिटर दक्षिण चोबार गल्छी पुग्दा विरूप हुनुको पछाडि काठमाडौँलाई मलिनो बनाउनुको साटो आफूलाई सभ्य, विकसित र आधुनिक भन्न रुचाउने हाम्रै मलमूत्र र फोहरी चेतना बगाउन बाध्य छ भन्ने हामीले बिर्सनु हुँदैन। दोष थुपार्नु मात्र समस्याको समाधान होइन। दोष जति अरूलाई थुपारेर आफू असल बन्ने हाम्रो कार्यक्रमको उद्देश्य पनि होइन। यदि बागमती प्रदूषित हुनुमा हामी दोषी छौँ भने हामी यसको सफाइमा विगत 43 हप्तादेखि निरन्तर लागिरहेका पनि छौँ। 102 हप्ते यस महाअभियानमा सशस्त्र प्रहरी बलले आफ्नो 5000 भन्दा बढी जनशक्ति परिचालन गरिसक्दा यदि कोही कतै छुट्नु भएको छ भने यो महाअभियानमा सहकार्यका लागि एक प्रकारको आह्वान पनि हो यो कार्यक्रम। गायत्री परिवार, एस ट्राभल्स, नेपाल विज्ञापन सङ्घ, चलचित्र कलाकार सङ्घ र जीवन विज्ञानको पहलतामा सुरु भएको यो अभियानमा हाल 32 सङ्घ संस्थाहरू आधिकारिक रूपमा सक्रिय छन् भने 300 भन्दा बढी सङ्घ संस्थाहरूले सहभागिता जनाइसकेका छन्। सशस्त्र प्रहरी बल यिनै सङ्घ संस्था मध्ये एउटा संगठन हो जसले सुरुवातदेखि नै हालसम्म सहकार्य गरिसकेको छ। हामी सबै मिलेर बागमती स्वच्छ, सफा र हराभरा बनाऊ। त्यसो त यो अभियान स्वस्फूर्त रूपमा चलेको अभियान हो। आर्थिक लेनदेन बिनाको यो अभियानले हाल राष्ट्रिय अभियानकै रूप लिइसकेको छ। यसैको सिको गर्दै देशभरका मूल नदी तथा शाखा नदीहरूमा सरसफाइका कार्यक्रमहरू सुरु हुने क्रम बढ्दो छ। त्यसो त नेपाल सरकारका मुख्य सचिव लीलामणि पौड्याल पनि सामाजिक अभियन्ताकै चिनारीमा व्यक्तिगत रूपमा यो अभियानमा विगतदेखि नै सक्रिय हुनुहुन्छ। हामी सफाई अभियानमा 43 हप्तादेखि निरन्तर क्रियाशील छौँ, सक्रिय छौँ। 100 भन्दा बढी सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। 700 मेट्रिक टनभन्दा बढी सलिड फोहोर यहाँबाट हामी बाहिर निकाल्यौँ। यो 43 हप्तासम्म निरन्तर सक्रिय रूपले यति ठुलो जनसमुदायको जनसहभागिता जुटाउन सक्नुको पछाडि सबैभन्दा ठुलो कारण चाहिँ एउटा सशस्त्र प्रहरी पनि हो। पहिलो दिनदेखि नै सबैभन्दा चुनौतीपूर्ण जोखिमयुक्त काम चाहिँ नेपालको सशस्त्र प्रहरीले गरेको छ। यो सशस्त्र प्रहरीको बागमती सफाई अभियान यो पुस्ताले र आउने पुस्ताले पनि सम्झने लायकको छ। यसको लागि म सशस्त्र प्रहरी बललाई प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। त्यसका जवानहरूलाई हार्दिक आभार व्यक्त गर्छु।
सशस्त्र प्रहरी बलका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले पनि यस अभियानलाई विशेष चासोको साथ हेरिरहनु भएको छ। उहाँ लगायत संगठनका उच्च पदस्थ अधिकृतहरू समेत यो अभियानमा निरन्तर सहभागी भइसक्नु भएको छ। वास्तवमा प्रकृति बिना मानव जीवन्त रहन सक्दैन। एपिएफ केवल बागमती सफाइमा मात्र इन्भल्भ भएको छैन। एपिएफले एउटा चाहिँ नेसनल पोलिसीमा नै हामीहरूले वास्तव हाम्रा सम्पूर्ण जुन पनि ठाउँमा युनिटहरू छन् त्यसको वरिपरि सरसफाइ गर्ने, नागरिक समाजसँग मिलेर त्यस्ता किसिमका चाहिँ सामाजिक कार्यहरू गर्ने र रुखहरू चाहिँ अनिवार्य रूपले चाहिँ रोप्ने ताकि हरियाली होस्, वातावरणीय प्रदूषण कम होस्। त्यो हिसाबले चाहिँ एपिएफले कामहरू गरिरहेको छ। यसमा पनि अझ वास्तवमा यो बागमती नदी जस्तो ठुलो नदीलाई, जस्तो एक त महत्त्वपूर्ण नदीलाई चाहिँ हामी सफा गर्न पाउनु भनेको जनतासँग काम गर्नुपर्ने एउटा चाहिँ राम्रो भनौँ एउटा मौका हो। यो मौकालाई चाहिँ हामीले सदुपयोग गर्न खोजेको मात्रै हो। पर्यावरणीय अनि बागमती सभ्यताको संरक्षणमा संगठनको नेतृत्व पङ्क्तिले देखाएको चासोले अनि उपस्थितिले राष्ट्र सेवकहरूमा उक्त सामाजिक अभियानलाई सफल पार्न थप जोश, जागर र हौसला मिलेको हामीले महसुस गरेका छौँ। ऊर्जाको स्रोत, देशको ऊर्जाको स्रोत भन्छु म। यो सशस्त्र प्रहरीको यति ठुलो भूमिका छ। यो यहाँहरूको जवानहरू कस्तो हुनुहुन्छ भने नि, जहाँ अप्ठ्यारो छ, जहाँ चुनौतीपूर्ण छ त्यहीँ पसिहाल्नुहुन्छ। र उहाँहरूलाई देखेपछि नि, त्यहाँ काम गरिरहेको देखेपछि हाम्रो मान्छेलाई के हुन्छ भने ओहो यसरी काम गर्नुपर्ने रहेछ भन्ने हुन्छ कि। अब नदीमा त जान डराउँछ नि हाम्रो मान्छे, फोहोर पनि मान्छ। सुरुमा पहिलोपटक आएको मान्छे त फोहोर पनि मान्छ। र यति विशेष गरी बानेश्वर पुलको मुनि सशस्त्र प्रहरीले जब काम गर्यो नि, त्यो यस्तो काम थियो, यति प्रेरणादायी भूमिका हामीले पायौँ नि कि सशस्त्र प्रहरीलाई पछ्याउँदै हामीलाई पनि काम गर्न सजिलो भयो, सहयोग गर्न सजिलो भयो र बिस्तारै त्यो एउटा गहिरो सहकारी त्यसबाट जन्मियो के। त्यस कारणले यो असाध्यै अभिन्न एउटा मित्रता, एउटा उत्साह र एउटा टिममा काम गरेको मजा जुन छ नि हामीले लिन पाछौँ कि यहाँबाट। खास गरी सेना र चाहिँ सशस्त्रको जुन अभियान छ त्यो एकदमै तारिफ योग्य छ र यसले गर्दा अरूलाई पनि प्रेरणा मिलेको छ, खास गरी हामीलाई मिलेको छ। अब राज्यको हरेक सरकारवाला निकायहरूले समसामयिक विषयवस्तुमा यसरी इन्भल्भमेन्ट जनाउनु भनेको साँच्चीकै यो गौरवमय कुरो हो, यो तारिफ योग्य कुरो हो। दर्शकवृन्द, सशस्त्र प्रहरी बल आफ्नो स्थापनादेखि नै सुरक्षाका आफ्ना नियमित काम कारबाहीका अलावा विभिन्न सामाजिक काम कारबाहीमा सक्रिय रहँदै आएको छ। ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूको जीर्णोद्धार, सरसफाई लगायत सार्वजनिक महत्त्वका विभिन्न स्थानहरूमा बलले विगतदेखि नै आफ्ना अधिक जनशक्ति परिचालन गर्दै आएको छ। एक थुकी सुकी 100 थुकी नदी भने झैँ हामीलाई लाग्छ हामीसँग भएको केही जनशक्तिलाई आफ्ना नियमित काम कारबाहीसँगै एकैछिन फुर्सद निकाली सामाजिक काम कारबाहीमा लगाउँदा नागरिक प्रहरी सम्बन्ध झनै मजबुत हुँदै जान्छ। त्यसो त आफ्नो घर आँगन हामी आफैले सफा राख्ने हो। अरूले आई कुचो लगाइदेला भनी आशातीत हुनु व्यर्थ छ। घर आँगनलाई आफ्नो स्वामित्वको पर्खालभित्र सीमित नराखी सारा मुलुक नै आफ्नो घर आँगन हो भन्ने फराकिलो सोच राख्ने हो भने सशस्त्र प्रहरी बलसँग यी अनि यस्तै अभियानहरूमा हरेक नागरिकले सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। सन्दर्भ जोडौं फेरि बागमती सरसफाइसँग। विज्ञहरूका अनुसार मुहानको पानीमा मात्र भर परेर बागमती सफा हुन्छ भन्न सकिँदैन। त्यसमा मिसिने अन्य नदीहरू पनि सफा हुनुपर्छ या त ती नदीहरूमा बहने ढललाई प्रशोधन गरी सफा पानी पुनः बागमतीमा मिसाउनुपर्छ। वास्तवमा सशस्त्र प्रहरी बलको सहभागिता जति हामीले यसको वर्णन गरे पनि कमै हुन्छ, किनभने जहाँ जोखिम हुन्छ, जहाँ पस्नै सकिँदैन, जहाँ अरू व्यक्तिको पहुँचै छैन नदीभित्र जाने, त्यस्तो ठाउँमा पनि गएर
निस्वार्थ रूपमा सशस्त्र प्रहरी बलका अधिकारीदेखि लिएर जवानसम्मका साथीहरूले ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय बागमती भन्न चाहन्छु। यो तपाईँको पनि अभियान हो, हाम्रो पनि अभियान हो, सरकारको पनि हो, नागरिकको पनि हो र सबै धर्म, सबै जात जाति र सबै आध्यात्मिक संस्थाहरूको पनि अभियान हो। सबै नेपालीको अभियान हो। आउनु सहयोग गरौँ। व्यक्तिगत रूपमा पनि अब यो जो व्यक्ति वातावरणमा बस्छ, व्यक्तिगत रूपमा त्यो वातावरणले उसलाई प्रत्यक्ष असर पारेको हुन्छ। त्यस कारणले मेरो त नजिकै स्कुल छ, दिनदिनै मैले यहीँ बस्नुपर्छ स्कुलमा। बागमती सफाइ गर्नु यहाँ थापादारी नजिक हो, यहाँ बागमती सफाइ हुनु भनेको त मेरो सबै विद्यार्थीहरू र मेरो सबै टिचरहरू र यो विद्यालय वरिपरिका सबै समुदायको स्वास्थ्यसँग सम्बन्धित डाइरेक्ट सम्बन्धित विषय। बागमती सरसफाइमा निरन्तर परिचालित रहिरहँदा सशस्त्र प्रहरी बलले धेरै अनुभवहरू बटुलेको छ। एकातर्फ राज्यका अन्य अङ्गहरूका साथ काँधमा काँध मिलाई जनहितका लागि कार्य गर्ने अवसर पाएको छ भने अर्कोतर्फ आम जनमानसको प्रशंसा पनि बटुलेको छ। संगठन यसरी प्रशंसित भइरहँदा आफ्नो प्रतिकूल स्वास्थ्यको कुनै परवाह नगरी बिना सङ्कोच सरसफाइमा जुट्ने प्रत्येक राष्ट्र सेवकहरू धन्यवादका पात्र छन्। हामी आज बागमती सफाई श्रृङ्खलाको 43औं हप्तामा चाहिँ हामी गइरहेछौँ र यसै गरी हामी काठमाडौँको अन्य नदीहरू सफाई पनि, विष्णुमती र धोबीखोलाको सफाईको पनि हामी सुरु गरिसकेका छौँ यसको सिकाइबाट चाहिँ। र हाम्रो 43 हप्तासम्म आउँदाखेरि नेपाल सशस्त्र प्रहरीको एकदम सक्रिय सहभागिता छ। उहाँहरूको जुन काम गर्ने क्षमता, उहाँहरूको उत्साह यो चाहिँ हामीलाई यति उत्साहित पार्छ कि हामी सबै मान्छेहरूले सशस्त्र प्रहरीको साथीहरूले जस्तै काम गर्ने भने हामी यो लगायत नेपाली सेना अरूले जस्तै हामीले नेपाल प्रहरीले काम गर्दाखेरि गर्ने भने बागमती सफाई अभियानलाई चाहिँ हामी एउटा हामीले लक्ष्य गरे अनुसार 100 हप्तामा चाहिँ सफा गरेर सक्छौँ जस्तो हामीलाई लाग्छ। हडसन नदी किनारमा अवस्थित लन्डन, नाइल नदी किनारमा रहेका इजिप्टका सहरहरू, यमुना नदी किनारमा रहेको नयाँ दिल्ली नदी किनारका केही व्यवस्थित सहरहरूका उदाहरण हुन्। त्यहाँका बासिन्दाले ती नदीहरूलाई कसरी संरक्षण गरी पर्यटकीय स्थलको रूपमा विकसित गरिरहेका छन् र आफूलाई आधुनिक र सभ्य भनेर चिनाउने हामीले के गरिरहेका छौँ। आफ्नो मूल्याङ्कन गर्न कहीँ कतै टाढा जानु पर्दैन, कुनै खोज र अनुसन्धान पनि गर्नु पर्दैन। केवल एक पटक बागमती नदी किनारमा पुगे मात्र पुग्छ। हामीलाई लाग्छ आज हामीले बागमतीको सभ्यता जोगाइदिन सके मात्र भोलिका सन्ततिले बागमती देख्न पाउनेछन्। सरोकार राज्यको मात्र होइन, तपाईँ हामी स्वयंको पनि हो। यहाँबाट गए कुरा सुनौ अनि घरमा फोहोर पोको पारेर ल्याएर चाहिँ यहीँ फ्याल्ने पनि यहाँ मान्छे कतिपय छन्। किनभने जुन व्यक्तिले चाहिँ फोहोर ल्याएर बागमतीमा फ्याल्न भनेर लिएर आउँछ त्यसले चाहिँ आफ्नो पितृहरू, आफ्नो बाबुआमा सम्झेर बागमतीलाई चाहिँ एउटा आत्मा साँची राखेर त्यो चाहिँ आफ्ना पितृहरूलाई सम्झिनु भने त्यसमा फाल्न हात लाग्दैन त्यो राम्रो जस्तो लाग्छ। आँट्यो भने कुनै पनि सपना साकार हुँदो रहेछ। यो जुन बागमती नदी पहिला यति प्रदूषित थियो र अझ पनि योभन्दा तल गयो भने अझ पनि प्रदूषित छ नै। मैले सशस्त्र प्रहरीको नाम लिनै पर्छ। यदि सशस्त्र प्रहरी पनि यसमा इन्भल्भ नहुँदो हो त यो सफाई अभियान अझ धेरै महिना लाग्थ्यो। यसमा सशस्त्र प्रहरी बल, अब नेपाल प्रहरी, नेपाली सेना, अब सरकारी निकायका अरू विभिन्न मन्त्रालयहरू धेरैको सहभागिता छ। जस्तै सशस्त्र प्रहरी नेपाल पनि उहाँहरू रुट लगाएर नदीभित्रै बसेर अब एकदम एउटा युद्ध स्तरमा गर्नुभयो र आज यो सफाइ सुरु भएको छ, सफल पनि भएको छ। हरेक व्यक्तित्व जागरुक भए मात्र वास्तविक अर्थमा बागमती अतिक्रमित हुनबाट बच्नेछ, सफा र हराभरा हुनेछ। बागमती उसको सभ्यता अनि सम्पदाको दोहन मात्र होइन, संरक्षण र हेरचाह खोजिरहेको छ, चिच्याइरहेको छ। हामीले भर्खरै सुन्न थालेको मात्र हो। जुन अलाप बिलाप हरेक काठमाडौँवासीको कानमा ठोक्किनु जरुरी छ। सशस्त्र प्रहरी बलको एउटा जवान न त उसको घर काठमाडौँ उपत्यकामा पर्छ, न त ऊ सधैँभरि सरुवा नभई काठमाडौँमै बस्छ। यद्यपि बगिरहेको मलमूत्रको कुनै परवाह नगरी सरसफाई हेतु ऊ बागमती नदीमा बस्छ। यसरी एउटा जवान हामीले नै त्याग गरेको मलमूत्रबाट प्रदूषित बागमती सरसफाइमा जुटिरहँदा आफूलाई सभ्य र आधुनिक भन्न चाहने हामी चेतनशील नागरिकले
डिलमा अनि नदी किनारमा रहेका घरका धुरीमा बसी टुलु टुलु हेरिरहन मिल्ला या नमिल्ला, न्यायोचित होला वा नहोला? यो प्रश्न आम दर्शक दीर्घालाई नै। प्रसङ्गमा उल्लेखित जवान त एउटा प्रतिनिधि पात्र मात्र हो। ऊ जसरी ढलमती बन्दै गएको बागमतीलाई पुनः बागमतीकै स्वरूपमा फर्काउँछु भन्ने सुस्फूर्त अठोट लिएर हिँड्ने धेरै छन्। अझै केही बितेको छैन। 43 हप्ता अरूले गरे, बाँकी 59 हप्ता छुटपुट भएका तपाईँ हाम्रो पालो। यो वृत्तचित्र अवलोकन पश्चात हरेक शनिबार बिहान 8 बजेबाट सुरु हुने बागमती सरसफाइमा एउटा हात मात्र थपियो या त एउटा संस्था मात्र थपियो भने पनि हामी यो वृत्तचित्र प्रसारणको उद्देश्य पूरा भएको ठान्नेछौँ। कतै तपाईँ छुट्नु भएको त छैन? यदि छुट्नु भएको भए हामीसँग साथ र हात मिलाउन सयौं सङ्घ संस्थाहरूमध्ये एउटा सक्रिय सङ्गठनको रूपमा बागमती सभ्यता जोगाउने महाअभियानमा लागि परेको सशस्त्र प्रहरी बल सबै चेतनशील नागरिकहरूमा आह्वान गर्दछ। जय बागमती, जय बागमती। काम कति कति बनाऊ यो देश, यो प्यारो देश।